triangle can be imagined to form? Simple. If a student is looking at the top of the tower, a right triangle can be imagined to be made. जस्तो यो point A मा एउटा कुनै स्टुडेन्ट छ अनि उसले एउटा कुनै टावर यो टावर हेरिरहेछ भने यहाँ एंगल अफ एलिभेसन बनिरहेछ सो यहाँ इमेजिनेरी यहाँ हामीले नदेखे तापनि यहाँनेरि हिडन तरिकाले एउटा राइट एंगल ट्रायंगल बनिरहेछ सो यतिखेर ट्रिगोनोमेट्री को एप्लिकेसन आउँछ अथवा युज हुन्छ भनौं न सो हियर वी क्यान से एंगल अफ एलिभेसन यहाँ बनिरहेछ तपाईको लाइन अफ साइट यहाँ छ अनि तपाईको यो ग्राउन्ड डिस्टेन्स अथवा ओरिजिनल डिस्टेन्स भनौं तपाईको यहाँ छ सो दिस इज द बेसिक इन्ट्रोडक्टरी एक्टिभिटी भयो है सो त्यस्तै गरे सिम्पल हामीले एउटा यो अब पावरटी बिहान बिहानै छ हैन सिम्पल स्केल पनि हेर्न सक्नुहुन्छ is half slice of bread can be imagined to be made a right triangle हैन so simple concept को लागि मात्र हो यो in all the situation distances or heights can be found by using some mathematical techniques which comes under a branch of mathematics called trigonometry it's very simple basic okay यो सुरु गर्दै गर्दाखेरि I want everybody सबैको हातमा एउटा डट पेन सबैको हातमा एउटा कपी नोट कपी चाहिँ होस् है because अब यो म्याथमेटिक्स भनेको यो हाम्रो लिटरेचर जस्तो यो वास्तवमा यो प्रेजेन्टेसन गरेर हुने कुरा चाहिँ हैन तर अब अहिले सिचुएसन अहिले कन्डिसन यस्तै छ सो वी हैव टु म्यानेज एनी हाउ त्यसले गर्दाखेरि मात्र हामी यसरी गरिरहेका छौं तर म्याथमेटिक्स को ल्याङ्ग्वेज भनेको प्र्याक्टिस हो लेख्नै पर्छ सो यु गाइज मेक श्योर कि तपाईहरुको हातमा एउटा पेन नोटबुक्स भइराखोस् So let's go ahead. Trigonometry is derived from Greek words. अब हेर्नुस् है three gon भनेको sides, metron भनेको measure. भनेपछि three sides measure, especially triangle को केसमा है त्यो पनि एउटा एंगल चाहिँ right angle हुनु पर्यो. In fact, trigonometry is the study of relation between the sides and angle of a triangle. Rajendra sir? हजुर के कमेन्ट छ भने भन्दै गर्नु होला ल सर लाइक मेरो राम्रो छ ठीक छ सर शिखा 60 मेरोले फेसिलिटेट गर है सरहरुलाई ओके सर ओके हस् थ्यांक यू ल ठीक छ ल हेर्नु ल यो अब यो प्रेजेन्टेसन बनाइसकेपछि चाहिँ एकदमै फ्र्याङ्क तरिकाले प्रेजेन्टेसन बनाइसकेपछि अलिकति हिस्टोरिकल ब्याकग्राउन्डतिर जानु पर्छ होला सायद यही कुरा चाहिँ ट्रिगोनोमेट्री हामीले अब डिकेनको क्लासमा गरेको थियौं भन्दाखेरि हामी यस्तो झन्झटमा पर्दै पर्दैन थियौं त्यही पनि अब हेर्नुस् है यो सिम्पल हिस्टोरिकल ब्याकग्राउन्ड तपाईहरुलाई पनि सजिलो लाग्न सक्छ सर म पढ्छु द हिस्टोरी अफ ट्रिगोनोमेट्री डेट्स ब्याक टु द अर्ली एज अफ इजिप्ट एन्ड बेबिलोन एंगल्स वर देन मेजर्ड इन डिग्री इट वाज देन डिस्कभर्ड it was then advanced by the Greek astronomer Hipparchus in the 2nd century of BC, who compiled a trigonometric table that measured the length of chord, subtending a various angle in a circle of a fixed. यो आफै पढ्दा पनि हुन्छ है हिस्टोरिकल ब्याकग्राउन्डमा भनेको जस्ट सिम्पल कसले उत्पादन गरेको किन त्यस्तै गए पुग्छ हैन अब हाम्रो बेसिक कुरा चाहिँ यहाँबाट सुरु हुन्छ है अब सो दिस इज इम्पोर्टेन्ट तपाईहरुलाई क्याडेटमा सोधिने प्रश्न भनेको यहाँबाट आउँछ ट्रिगोनोमेट्री भन्ने बित्तिकै तपाईहरुलाई ट्रिगोनोमेट्रिक रेशियोजको बारे थाहा हुनु पर्यो सिम्पल रेशियोज भनेको ट्रिगोनोमेट्री तीनवटा साइड्स तीनवटा एंगल एउटा ट्रायंगल हुन्छ हैन एज यु नो तीनहरुको साइड्सको रेशियोको आधारमा ट्रिगोनोमेट्रिक रेशियोज आउँछ त्यसपछि भनेको तपाईहरुलाई एंगलको बेसिसमा ट्रिगोनोमेट्रिक रेशियोज एट स्पेसिफिक एंगल्स हामीलाई धेरै एंगल्स पनि आउँदैन ठीक छ पर्टिकुलर एंगल 0 डिग्री 30 डिग्री 45 डिग्री 60 डिग्री अनि 90 डिग्री यो चाहिँ भनेको स्पेसिफिक एंगल्स अझ यसलाई भन्दाखेरि स्पेशल एंगल्स पनि भनिन्छ है यसको चाहिँ एंगलहरुलाई फिक्स छ भ्यालुहरु फिक्स छ अनि त्यस्तै गरेर पाइथागोरस थ्योरम वान अफ द भेरी इम्पोर्टेन्ट टपिक है सजिलो छ तर इम्पोर्टेन्ट छ तपाईहरुलाई यहीबाट घुमाएर क्वेशन आउन सक्छ एक्जाम्पलहरु हामी हेर्छौं त्यस्तै गरी एरिया अफ ट्रायंगल सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो फोर्थ को है एरिया अफ ट्रायंगल है यहाँबाट बिकज यो ट्रिगोनोमेट्रीले दिने ट्रिगोनोमेट्रीको थ्रुबाट निकालिने एरिया अफ ट्रायंगल चाहिँ अलिकति फरक छ अरु भन्दाखेरि हामीले सिम्पल एरिया अफ ट्रायंगल भनेको एउटा फर्मुला छ नि हाम्रो हैन एरिया अफ ट्रायंगल त्यो छोडेर यसले चाहिँ एंगलको हेल्पबाट एरिया अफ ट्रायंगल कसरी निकालिन्छ त्यो दिन्छ है यो क्वेशन चाहिँ प्राय छुट्दैन आउँछ सर्ट क्वेशनमा पनि आउँछ
सर्ट क्वेसनै प्राय आउँछ होला, अलिक ट्रिकी वे तरिकाले सर्ट क्वेसनमा आउन सक्छ। त्यस्तै गरेर यसको एप्लिकेसनमा अर्को भनेको एंगल अफ एलिभेसन र एंगल अफ डिप्रेसन हैन, हाइट एन्ड डिस्टेन्स कुरा आयो। ओके, यो यस्तो कुरा छ है हामी की कन्सेप्टमा चाहिँ। अब मेथोडोलोजी हामी कसरी जान्छौँ भन्दा प्रिभियस नलेज टेस्टिङ, डेमोन्स्ट्रेसन मेथड, एक्सप्लेनेसन बाइ गिभिङ एक्जाम्पल्स, रिलेटिङ टु डेली लाइफ। यो रिलेटिङ टु डेली लाइफ किन लेखेको मैले भन्दामा फेरि सजिलो हुन्छ है बुझ्नका लागि। अब किनभने लकडाउनको अवस्था छ, अब फेरि लकडाउन हुने सम्भावना बढिरहेछ। पढ्ने बेलामा यस्तो रिलेटिङ टु डेली लाइफ गरेर पढियो भने स्मरण गर्न सजिलो हुन्छ। बुझ्नुभयो? बिर्सिँदैन भनेको मतलब के, प्र्याक्टिस भइराखिन्छ, याद आइरहन्छ। कन्क्रिट टु एब्स्ट्र्याक्ट थिङ्किङ भयो, सिम्पल टु कम्प्लेक्सबाट जान्छौँ, लर्निङ बाई डुइङ। यही हो म्याथमेटिक्सको तपाईको ल्याङ्ग्वेज भनेको नि लर्निङ बाई डुइङ हो। यो लर्निङ बाई टकिङले केही हुँदैन। ओके, ट्रिगोनोमेट्रिक रेसियो छ है आजको हाम्रो सुरुको की पोइन्ट। एज यु क्यान सी हियर ट्रायंगल एबीसी हेर्नुस् त। एकैछिन ल म यसलाई कता लग्नु यता। ओके ठिकै छ। हजुर ट्रायंगल एबीसी छ यहाँनिर हैन। एज यु नो एउटा एंगल तपाईको एंगल बी तपाईको 90 डिग्री छ। अर्को एंगललाई हामीले रेफरेन्स एंगललाई थीटा मानेका छौं। अर्को एंगल केही पनि छैन, यसलाई जे मान्दा पनि हुन्छ। एंगल सी, एंगल बीटा, एंगल अल्फा जे मान्दा पनि हुन्छ। ठीक छ। एंगल यो 90 डिग्री को अपोजिट साइडमा रहेको हामीले साइड्सलाई अथवा यो भनौं न एसी लाई हामी हाइपोटेनियस भन्छौं। त्यस्तै गरी रेफरेन्स एंगल जुन मान्दा पनि हुन्छ। यतिखेर हामीले यो एंगल सी र एंगल ए मध्ये मानेको रेफरेन्स एंगल भनेको एंगल ए हो, जसलाई थीटा दिएको छ। थीटाको अपोजिट साइड भनेको तपाईको परपेन्डिकुलर अथवा यो साइडको नाम परपेन्डिकुलर हुन्छ। यो दुईटा भइसकेपछि थर्डको साइड भनेको तपाईको अटोमेटिकली बेस लाइन हुन्छ हैन। यो ट्रायंगललाई यसरी हेर्दाखेरि यो ट्रायंगल केमा उभिएको छ त अथवा केमा अड्किएको छ भन्दाखेरि यो बेस लाइनमा एबी मा। सो त्यसको कारण यसको नाम बेस भयो, हाइपोटेनियस परपेन्डिकुलर बेस। दिस इज द मोस्ट एकदमै एसेन्शियल, एकदमै तपाईको यो के रे थाहा पाउनै पर्ने साइड्सहरुको नाम है, परपेन्डिकुलर, हाइपोटेनियस अनि बेस। अब यही तीनवटा साइड्सलाई लिएर ट्रिगोनोमेट्रिक रेशियोजको अघि हामीले हेरेको के रे तपाईको 17th सेन्चुरीतिर हिप्पार्कसले निकालेको ट्रिगोनोमेट्रिक रेशियो। अब sin थीटा आयो, जस्तो यसलाई चाहिँ sin थीटा अथवा sin a, sin थीटा यहाँ दिँदाखेरि तपाईहरुको यो तीनवटा साइड मध्ये कुन साइडले चाहिँ तपाईहरुलाई कुन साइडलाई रेशियो बनाउँदाखेरि चाहिँ sin थीटा हुन्छ त भन्दामाखेरि sin थीटा भनेको सिम्पल तपाईको हेर्नुस् त p/h हुन्छ। यो माथि sin छ तल cosec छ है। sin र cosec को रिलेसन चाहिँ जस्ट अपोजिट हुन्छ अथवा तिनीहरुको इन्भर्स हुन्छ। sin थीटा भनेको तपाईको 1/cosec हुन्छ। त्यसले गर्दाखेरि sin थीटा भनेको सिम्पल तपाईको यहाँबाट जानुस् p/h हैन। sin थीटा भनेको p/h। त्यसै गरेर cosec थीटा भनेको तपाईको h/p। बुझ्दै हुनुहुन्छ? ठिकै छ ठिकै छ। सबैको माइक अफ छ, केही छैन, ठिकै छ। ओके, sin थीटा भनेको p/h, cosec थीटा भनेको h/p। त्यस्तै गरेर हेर्नुस् त cos थीटा भनेको b/h अर्थात बेस बाइ हाइपोटेनियस हैन। sec थीटा भनेको h/b। tan थीटा भनेको तपाईको p/b, cot थीटा भनेको b/p। अब सिम्पल यसलाई अब मैले स्कुल लेभलमा पढ्दाखेरि सम्झिने तरिका भनेको चाहिँ पण्डित बद्री प्रसाद हरि बोल थियो है। तर मैले जस्ट नेटमा चाहिँ यति मात्र हर बोल मात्र भेट्न पाएँ र यही मैले यहाँ तानेको छु। र सिम्पल पण्डित बद्री प्रसाद लेख्नु छैन, PBP HSB लेख्नु। यहाँ एउटा ड्यास दिनुस्, ड्यास दिनुस्, ड्यास दिनुस्। अनि sin cos tan लेख्नुस्, अनि यता तलतिर cosec sec cot लेख्नुस्। sin त भनेको तपाईको p/h हो, परपेन्डिकुलर बाइ हाइपोटेनियस। cos भनेको b/h, बेस बाइ हाइपोटेनियस। अनि tan थीटा भनेको p/b, परपेन्डिकुलर बाइ बेस हुन्छ। त्यस्तै गरेर cosec को जस्ट अपोजिट उल्टो। ठीक छ, हामी अगाडि बढ्छौं त्यसो भए हैन। सो यो भयो हाम्रो अब ट्रिगोनोमेट्रिक भ्यालुज अफ सम कमन एंगल्स है। एउटा स्पेशल एंगल्स भनौं न यसलाई। 0 डिग्री, 30 डिग्री,
45 डिग्री 60 डिग्री एन्ड 90 डिग्रीजमा है। यो त टेबल त सायद तपाईहरुलाई थाहा छ होला। यतिसम्म चाहिँ याद गर्नु सक्नुपर्छ है, किन भन्दाखेरि तपाईहरुको यो क्वेशन तपाईहरुको सर्ट क्वेशनमा आउने सम्भावना बढी छ। कहिलेकाहीँ भ्यालुहरु सोध्न सक्छ, त्यसले गर्दाखेरि चाहिँ यो भ्यालु चाहिँ थाहा पाउनु पर्यो। यो भ्यालुहरु म पढ्दिन, तपाई आफैले पढ्दाखेरि हुन्छ। जस्तो यहाँ नट डिफाइन्डको केस छ। यो नट डिफाइन्डलाई चाहिँ कसरी भन्दाखेरि यो भनेको चाहिँ जस्तो हेर्नुस् ल, तपाईहरुको 0 लाई 1 ले डिवाइड जान्छ, ओके आई विल आस्क, ओके शिखा Yes, sir. जाँदैन sir. हजुर जाँदैन। 0 लाई 1 ले डिवाइड जान्छ कि जाँदैन? जाँदैन। जाँदैन सर। जान्छ 1 डिवाइड बाइ 0 लाई मात्रै जाँदैन, इन्फिनिटी। 0 डिवाइडेड बाइ 1 यो जान्छ, किन भन्दाखेरि 1 0 जा 0 हुन्छ, यसको आन्सर 0 हुन्छ। तपाईको 1 डिवाइडेड बाइ 0 चाहिँ हुँदैन, 0 डिवाइडेड बाइ 1 चाहिँ जान्छ। द्याट्स पोसिबल बिकज 1 0 जा 0 हुन्छ, तर 1 डिवाइडेड बाइ 0 चाहिँ जाँदैन। 0 लाई कतिले पनि मल्टिप्लाई गर्दाखेरि 1 हुन सक्दैन, तर 1 लाई 0 ले मल्टिप्लाई गर्दाखेरि 0 हुन सक्छ। सो यो कुरा चाहिँ याद हुनुपर्छ है। अब जुन केसमा 1 डिवाइडेड बाइ 0 अथवा समथिङ भ्यालु का तल 0 ले डिवाइड गर्दाखेरि आउने भ्यालु हुन्छ, हो त्यस्तो केसमा चाहिँ यो नट डिफाइन हुन्छ। यो 10a को हामीले प्र्याक्टिकली अथवा एक्सपेरिमेन्टली गर्दाखेरि चाहिँ आउँदैन भ्यालु, यस्तो इन्फिनिटी भ्यालुमा आउँछ भने त्यसलाई चाहिँ नट डिफाइन लेखिन्छ है। त्यति बुझ्दाखेरि हुन्छ तपाईहरुले, सिम्पल। तपाईहरुलाई यसमा कुनै भ्यालु निकाल्नु पर्छ भने छैन। यो भनेको पछि मास्टर गर्दाखेरि यो यसको छुट्टै छ, फेरि यसको एक्सप्लेनेसन छुट्टै छ, इन्फिनिटी तिर जान्छ, टेन्स टु इन्फिनिटी तिर जान्छ, क्याल्कुलस तिर जान्छ यसको भ्यालु। अहिले त्यतिसम्म हामी जान्दैनौँ, सिम्पल हामी स्पेसिफिक एंगल्समा 0 डिग्री 30 डिग्री 45 डिग्री अनि 60 र 90 डिग्रीजमा यो sin cos 10 cosec sec cot को चाहिँ कति कति हुन्छ भ्यालु भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। त्यो पनि भ्यालु भनेको यहाँ डेसिमलले दिएको छैन, सिम्पल 1/2 1/√2 3√3/2 यस्तै फर्ममा दिएको छ। अनि सबैको भ्यालु चाहिँ हेर्नुस् है, जस्तो sin को सबैभन्दा फेरि मिनिमम भ्यालु भनेको 0 हो र म्याक्सिमम भ्यालु भनेको 1 हो। sin को तपाईहरुले यदि अब म अब त्यहाँ ब्ल्याक बोर्डमा भए उता भए म सायद अब त्यो के भन्छ त्यसलाई त्यसको ग्राफिक बनाएर पनि देखाउँथे होला, यहाँ पनि देखाउँदा त हुन्छ, बट अब ठिकै छ। sin को साइनोसोइडल, यसको sin को वेभ फर्म हुन्छ के, साइनोसोइडल हुन्छ। यो म्याक्सिमम 1 सम्म जान्छ, पोजिटिभ 1 सम्म जान्छ र नेगेटिभ 1 सम्म पनि जान्छ। यो 0 कति यसको -1 देखि 1 को रेन्जमा मात्र यसको भ्यालु हुन्छ है, बिचमा 0 मा। ओके, त्यस्तै गरेर अरूहरु पनि हेर्नुस् होला है। ओके, भोकाबुलरी अथवा टर्मिनोलोजी युज्ड यसमा के छ त? राइट ट्रायंगल, बेस परपेंडिकुलर एन्ड हाइपोटेनियस एज वी डिस्कस अर्लियर। त्यस्तै गरेर साइन कोसाइन टेन्जेन्ट, यो कोटेन्जेन्ट, सेकेन्ड एन्ड कोसाइन। मेन इम्पोर्टेन्ट भनेको चाहिँ यो तीनटा, साइन कोसाइन यो टेन्जेन्ट। किनभने साइनले दिने यो कोटेन्जेन्टले दिने टेन्जेन्टले पनि दिन्छ, सेकेन्डले दिने कोसाइनले दिन्छ, यो के हो कोसेकेन्डले दिने साइनले पनि दिन्छ। त्यसले गर्दाखेरि साइन cos 10 लाई तीनवटाले चाहिँ राख्यो भने बाँकी तीनवटा नचाहिन पनि सक्छ, किनभने दे आर जस्ट द रिभर्स मात्र हो। त्यसै गरी एलिभेसन र डिप्रेसन त छँदैछ। ल यो पाइथागोरस थ्योरम है, पाइथागोरस थ्योरमको सिम्पल एउटा तपाईहरुलाई फर्मुला भनौं है। हामीलाई फर्मुलाको प्रुफ चाहिएन, खाली हामीलाई फर्मुलाको भ्यालु चाहियो, तब त्यसको फर्मुला चाहियो, त्यसको इक्वेसन चाहियो। हाइपोटेनियस यहाँ छँदैछ, बेस तल छँदैछ AB, परपेन्डिकुलर तपाईको BC। हाइपोटेनियस AC, बेस AB, परपेन्डिकुलर तपाईको BC। यो केसमा पाइथागोरसले चाहिँ के अब फर्मुला दिए भन्दाखेरिमा तपाईको यदि हाइपोटेनियस यहाँ h, तर यहाँ अलिकति सरी यहाँ C छ है, यसलाई चाहिँ C मान्नुस् अथवा h मान्नुस्, यसलाई चाहिँ P मान्नुस्, यसलाई B मान्नुस्। गर्दाखेरि हाइपोटेनियसको स्क्वायर गर्दा जति आउँछ भ्यालु त्यो भनेको तपाईको यो बेसको स्क्वायर प्लस यो परपेन्डिकुलर स्क्वायर गर्दाखेरि
भ्यालु बराबर आउँछ भनेर पाइथागोरसले भन्यो है। यो चाहिँ यसको इक्वेसन लेखिराख्नुस् है। सिम्पल h स्क्वायर इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर। यो चाहिँ काम लाग्न सक्छ तपाईहरुलाई कहिलेकाहीँ साइड पत्ता लगाउने बेलामा। यदि अब एउटा इक्वेसनमा हेर्नुस् यो भनेको लिनियर इक्वेसन भयो। यहाँ भनेको तीनवटा भेरिएबल छ। तीनवटा भेरिएबल मध्ये यदि दुईटा भेरिएबल थाहा छ भने हामीलाई तेस्रो भेरिएबल पत्ता लगाउन सकिन्छ विथ द हेल्प अफ दिस इक्वेसन है। हामीलाई सपोज परपेन्डिकुलर थाहा छ, हाइपोटेन्युस थाहा छैन, बेस थाहा छ भने हामी सिम्पल यो इक्वेसन हाइपोटेन्युस भनेको परपेन्डिकुलर स्क्वायर प्लस बेसको स्क्वायर गरेर हामी निकाल्न सक्छौं। अथवा बेस थाहा छैन, हाइपोटेन्युस र परपेन्डिकुलर छ भने निकाल्न सक्छौं। जस्तो त्यो कसरी निकाल्न सकिन्छ भन्दाखेरि ल यहाँ हेर्नुस् है। एकछिन यो बक्साहरु न यो बिर्सिनुस् अहिले। यो h स्क्वायर f स्क्वायर g स्क्वायर बिर्सिनुस्। सिम्पल के सम्झिनुस् भन्दामा यो ट्रायंगल छ हैन, यसको 90 डिग्री यहाँ छ भन्नुको मतलब यसको हाइपोटेन्युस यहाँ छ। हाइपोटेन्युस सपोज h इक्वल्स टु 5 छ यसको। अनि तपाईको यो अब बेसलाई g इक्वल्स टु 4 गरेका छौं अनि f इक्वल्स टु 3 गर्छ। यो भनेको चाहिँ र्यान्डमली 5 4 3 गरेको पनि हो अथवा यसलाई सिम्पल तपाईहरुले ग्राफ कपीमा पनि चेक गर्न सक्नुहुन्छ। यसको प्रुफ गर्ने तरिका ग्राफ कपीमा पनि चेक गर्न सक्नुहुन्छ। ओरिजिन पोइन्टबाट यसलाई यदि सपोज एउटा यस्तो तपाईहरुले 2 डाइमेन्सनको एक्सिस बनाउनुहुन्छ, एक्स एक्सिस र वाइ एक्सिस भने त्यसमा त्यो बिचको इन्टरसेक्टिङ पोइन्टलाई ओरिजिन मान्नुहुन्छ भने त्यो ओरिजिन 1 बाट 1 2 3 4 पोजिटिभ एक्स एक्सिस तिर यदि 4 पोइन्ट सम्म जानुहुन्छ त्यसलाई चाहिँ तपाईले सपोज यहाँसम्म पोइन्ट मान्नुहुन्छ र यसलाई चाहिँ भनेको g इक्वल्स टु 4 लेख्नुहुन्छ। त्यस्तै गरी यो ओरिजिन पोइन्टबाट माथि जानुहुन्छ 1 2 3 जानुहुन्छ भने f इक्वल्स टु 3 हुन्छ तपाईको। यहाँ सपोज जानुहुन्छ भने र यो गएको इन पोइन्टलाई चाहिँ जोड्नुहुन्छ भने तपाईको ठिक्क 5 पोइन्ट हुन्छ। 1 2 3 4 5 हुन्छ। ठीक छ। अब यसलाई हेर्ने हो भने अब यसको स्क्वायर कसरी हामी गरिन्छ? h इक्वल्स टु 5 छ भने यो त यसलाई स्क्वायर बनाउनु पर्यो नि त हामीले। भनेपछि यो यसलाई स्क्वायर बनाउन सकिन्छ। यता यसको साइड भनेको स्क्वायर विथ अ साइड 5 हैन। 5 अथवा सेन्टिमिटर अथवा 5 मिटर भएको स्क्वायर बनाउन हामीले सकिन्छ। सिम्पल मैले त्यो यहाँ ड्रा गरिएको छ हेर्नुस्। जसको भनेको h स्क्वायर भनेको एरिया अफ स्क्वायर भनेको हामीलाई थाहा छ l स्क्वायर साइड स्क्वायर h स्क्वायर अनि h इक्वल्स टु 25 छ भने 25 5 छ भने h स्क्वायर इक्वल्स टु 25 हुन्छ। त्यस्तै गरी यसको पनि स्क्वायर हेर्नुस् हैन। जसको यो स्क्वायरको साइड भनेको f 3 छ भनेपछि 3 को स्क्वायर 9 भयो। त्यस्तै गरी यो यसलाई पनि स्क्वायर गरिदिनुस्, हाफै स्क्वायर गरिदिने। 1 2 3 4 छ भने यता पनि 1 2 3 4 अनि सबै हुनु पर्यो। अनि यसको 4 को स्क्वायर भनेको 16 भयो भनेपछि यो पनि स्क्वायर भयो, यो पनि स्क्वायर भयो, यो पनि स्क्वायर हो। अब यो सबै एक्सपेरिमेन्टली हेर्नु त यो स्क्वायरको भ्यालु भनेको यो स्क्वायर प्लस यो स्क्वायर गर्दा ठिक्क आउँछ तपाईको। हेर्नुस् यहाँ h स्क्वायर इक्वल्स टु f स्क्वायर प्लस g स्क्वायर 25 इक्वल्स टु 9 प्लस 16 भनेको तपाईको ठिक्क 25 हुन्छ। यसरी पनि गर्न सकिन्छ है। कन्सेप्टको लागि मात्र यो फिगर बुझ्दाखेरि हुन्छ। जस्तो अब ल अब एक्जाम्पल हेरौँ है। ल अघि मैले भने नि एउटा इक्वेसन एउटा लिनियर इक्वेसनमा तीनवटा भेरिएबल छ। यदि दुईटा भेरिएबल दिएको छ भने तेस्रो भेरिएबल निकाल्न सकिन्छ। प्रत्येकमा हेर्नुस् यहाँनिर यहाँ हाइपोटेन्युस छैन अथवा h g र f छ, परपेन्डिकुलर बेस छ भने सिम्पल यो फर्मुलामा हाम्रो आइगयो हैन। गर्दा हुन्छ यसलाई सुन्नुस् मात्र के रे सुन्नु मात्र भन्दा गर्दाखेरि पनि राम्रो होला। गर्दै गर्नुस् तपाईहरु। I think we have enough time. हामीसँग टाइम टन्नै छ, भर्खर 7:30 पनि भएको छैन। के कन्फ्युजन छ भने माइक अनम्युट गरेर सोध्दाखेरि हुन्छ है। Education is communication भन्छन्। So there must be communication between you and me.
ठीक छ तीनवटा एक्जाम्पल मध्ये एउटा एक्जाम्पल गर्दा हुन्छ दुईवटा एक्जाम्पल चाहिँ तपाईले एज अ तपाईको होमवर्क अथवा हैन घरमै हुनुहुन्छ राख्दाखेरि हुन्छ लेखेर यो फिगर चाहिँ बनाउँदा ठिक होला तपाईहरुले फिगर चाहिँ बनाइराख्नुस् त फिगर बनाउनु एउटा गरेर फिगर बनाउनु हो भने तपाईहरुलाई सजिलो हुन्छ प्र्याक्टिस गर्नको लागि ओके अगाडि बढौं ओके सेकेन्ड मोस्ट इम्पोर्टेन्ट टपिक है एरिया अफ ट्रायंगल छ है ट्रिगोनोमेट्रीको सबैभन्दा एउटा स्पेशल फिचर भनेको चाहिँ यसले एरिया अफ ट्रायंगल दिन्छ अब सिम्पल भनेको हाम्रो मेन्सुरेसनमा एरिया अफ ट्रायंगल भनेको हाम्रो एरिया इक्वल्स टु हाफ बेस इन्टु हाइट हुन्छ हैन के अरे यसको नर्मल यसको एरिया अफ ट्रायंगलको एक्जाम्पल के सरी उसको फर्मुला तर एरिया अफ ट्रायंगल इन ट्रिगोनोमेट्री वी युज वान अफ द एंगल एउटा एंगल युज गरेर पनि हामी एरिया अफ ट्रायंगल निकाल्न सकिन्छ कहिलेकाहीँ त छक्का लाग्न सक्छ एंगल जस्तो एरिया अफ ट्रायंगलमा एंगल राखेर चाहिँ कसरी निकाल्ने भनेर पनि अलिकति उत्सुकता हुन सक्छ तर यो के अरे ट्रिगोनोमेट्रीले चाहिँ पोसिबल गराइरहेको छ के विथ द हेल्प अफ एंगल हामी एरिया अफ ट्रायंगल चाहिँ निकाल्न सकिन्छ यो अब तपाईहरुलाई यो सट्ट फर्मुला मात्र राखेर भ्यालु मात्र राखेर गर्दाखेरि धेरै सजिलो एकैछिनमा निस्किने भए तापनि यसको कन्सेप्ट चाहिँ एकदम भेग छ है इफ यु थिंक इट सिरियसली एंगल को थ्रुबाट एउटा एरिया निकाल्नु भनेको इट्स अ भेरी एकदमै यो भनेको चाहिँ एउटा एकदमै लजिकल धेरै अलिकति माथिल्लो लेभलको हो सो एरिया अफ ट्रायंगल यहाँ अलिक मजाले बुझिएला when you know the base and height सिम्पल हेर्नुस् त हाम्रो मेन्सुरेसनमा भनेको हाम्रो एरिया भनेको सिम्पल हाफ बेस इन्टु हाइट हुन्थ्यो बेस भनेको तपाईको यो A to C भयो हैन अनि तपाईको B भयो यसमा अनि हाइट भनेको तपाईको यो अर्को थर्ड भर्टेक्स देखि तलको बेस लाइन सम्म परपेन्डिकुलर खिच्दाखेरि आउने लाइन आउने डिस्टेन्स भनौं न h परपेन्डिकुलर हुनु पर्यो त्यसलाई हामी अब हाइट भनिन्छ सिम्पल भर्टेक्स देखि तलको बेस लाइन सम्मको डिस्टेन्स यो भनेको सिम्पल तपाईको मेन्सुरेसन निकालिएको बेस इन्टु हाइट थाहा छ भनेको केसमा बट h इज नट नोन यदि हामीसँग h चाहिँ थाहा छैन हाइट हामीलाई थाहा भएन you can find it using right triangle trigonometry थ्रुबाट जस्तो हेर्नुस् त यसमा तपाईहरुले तर एउटा कुरा चाहिँ के थाहा पाउनु पर्यो तपाईहरुलाई एंगल चाहिँ थाहा पाउनु पर्यो एंगल C थाहा पाउनु पर्यो तपाईहरुले अथवा एंगल A थाहा पाउनु पर्यो अथवा एंगल B थाहा पाउनु पर्यो तपाईहरुलाई दुईटा एडजेसेन्ट साइडको बीचको एंगल चाहिँ तपाईहरुलाई थाहा पाउनु पर्छ जस्तै यहाँ sin C दिएको छ हैन sin C हुँदाखेरि तपाईको के हुन्छ sin C छ भने यसको हाम्रो ट्रिगोनोमेट्रिक रेशियो sin को त के छ p/h हो परपेन्डिकुलर बाइ h हो परपेन्डिकुलर भने तपाईको यतिखेर यो छ हैन यो sin C यहाँ राखेको छ भने रेफरेन्स एंगल चाहिँ सपोज यहाँ छ भने एक्चुअली म यहाँ ट्राई गर्छु ल यहाँ नेरी मैले लेख्न सके भने I think that would be very much clearer for you. Okay, all right. Okay, suppose यहाँ चाहिँ suppose थीटा छ भने suppose यसलाई चाहिँ मैले थीटा यसलाई चाहिँ रेफरेन्स एंगल बनाए भने यसले दिने देखाउने भनेको तपाईको यो परपेन्डिकुलर भयो राइट अनि तपाईको यो 90 डिग्री देखाउने भनेको तपाईको हाइपोटेन्युस भयो यो परपेन्डिकुलर भयो अब यसलाई h भए तापनि यो चाहिँ परपेन्डिकुलर हो हैन 90 डिग्री यता देखाउने भनेको तपाईको यो हाइपोटेन्युस h हो यहाँ चाहिँ जुन चाहिँ a ले भूमिका खेलिरहेछ अनि sin थीटा भनेको तपाईको h र a भनेपछि हामीलाई h चाहिनु चाहिँ हामीलाई h चाहिने हो हैन h चाहिने हो तर हामीले sin को लगायौं भने हामीलाई यो h को ठाउँमा हामीले sin थीटा लगाएर h/a गर्न सकिन्छ अब हेर्नुस् यहाँबाट भनेको अनि h भनेको हेर्नुस् त यो h भनेको तपाईको सिधै यो a यता गयो a यहाँ गयो a sin C भयो नि त a sin C एंगल C भनेको हाम्रो h हो अब यो फर्मुलामा
यो फर्मुला h को ठाउँमा सिम्पल तपाईहरुले यति लगाइदिनु भएको छ क्या यति यो कुरा लगाइदिनु भएको छ एरिया भनेको हाफ बेस इन्टु h को ठाउँमा चाहिँ हामीले सिम्पल यो सो एरिया भनेको हाफ बेस इन्टु हाइट अथवा हाफ एरिया यो बेस भएको यो हैन अनि h को ठाउँमा चाहिँ a sin c लाग्नेछ है ठीक छ ओके clear all drawings ठीक छ ओके ल एउटा यसको एक्जाम्पल छ ल find the area of the triangle PQR यो लेख्नुस् है यो ड्राइङ बनाउनुस् and you try first then we go for the solution find the area of the triangle PQR ओके अलराइट यहाँ सिम्पल भनेको तपाईको ट्रायंगल PQR छ यहाँबाट ख्याल गर्नुभयो भने मैले स्पेशल एंगल दिएको छैन है तपाईहरुलाई सिम्पल भन्दामा फेरि यो एक्जाम्पलमा स्पेशल दिएको छैन किनभने स्पेशल एंगल भनेको हाम्रो के थाहा छ 0 डिग्री 30 डिग्री 45 डिग्री 60 डिग्री अनि 90 डिग्री हो बट यहाँ त्यो मध्ये यो कुनै पनि त्यो स्पेशल एंगल छैन 80 डिग्री 36 डिग्री 64 डिग्री छ मेक स्योर कि यो सबै प्लस गर्दाखेरि तपाईहरुलाई 180 डिग्री चाहिँ आउनु पर्यो है कहिलेकाहीँ क्वेशन मिस्टेक हुन सक्छ सो बी स्मार्ट यो त्यति चाहिँ थाहा पाउनु पर्यो 64 plus 36 100 100 plus 80 ठीक छ सो यहाँ हेर्नुस् ल फाइन्ड द एरिया अफ ट्रायंगल PQR छ यहाँबाट सिम्पल हामीले सोलुसन हैन कि कन्सेप्ट मात्र लिनु है सोलुसन त भइहाल्छ कन्सेप्ट के भन्दामा हामीलाई किन यो दुईटा साइड दियो RQ र PQ दियो भन्दाखेरि these are adjacent sides हैन तपाईको RQ र PQ भनेको adjacent sides हो त्यही adjacent sides को बीचको एंगलमा चाहिँ तपाईहरुलाई के छ सरी ओके ओके ल हेर्नुस् है यो साइड र यो साइड भनेको तपाईहरुको adjacent side छ राइट अनि यसको बीचको एंगल भनेको तपाईहरुको adjacent sides को एंगल हो दुईटा साइड्स भएको एंगल यो भने जुन चाहिँ 64 डिग्री छ भनेपछि अब सिम्पल फर्मुला के छ भन्दाखेरि हाम्रो एरिया भनेको हाफ एउटा साइड सिम्पल तरिकाले एउटा साइड फर्मुला याद नगर्दाखेरि पनि तपाईहरुलाई सम्झिने तरिका हाफ लेख्नु पर्यो एउटा साइड लेख्नु पर्यो अर्को साइड पनि लेख्नु पर्यो हैन 7 8 अनि तिनीहरुको सिम्पल बीचको एंगलको साइन लगाइदिनु साइन 64 डिग्री 64 डिग्री को तपाईहरुलाई भ्यालु थाहा हुन सक्छ अहिलेको लागि चाहिँ भनेको क्याल्कुलेटर युज गर्दा हुन्छ अथवा तपाईहरुलाई एक्जाममा भनेको यस्तो चाहिँ दिइँदैन यस्तो भनेको तपाईले यहाँ सिम्पल कि 60 डिग्री दिन्छ कि 90 डिग्री दिन्छ कि 45 डिग्री दिन्छ यस्तो 30 डिग्रीहरु दिन्छ है सो त्यसले गर्दाखेरि यहाँ चाहिँ अप्ठ्यारो मन पर्दैन यहाँबाट सिम्पल कन्सेप्ट लिनुस् दुईटा एडिसन साइड्स को बीचको एंगललाई चाहिँ साइन लिनु भयो भने तपाईले त्यसको एरिया दिन्छ ठीक छ सपोज मैले ल भने अरे 8 + 7 15 भनेपछि पक्का पनि यहाँ भनेको तपाईहरुको अलिक सानो हुनु पर्यो 15 भन्दाखेरि सपोज ल 13 माने एक्जाम्पल 13 सेन्टिमिटर माने भने 13 सेन्टिमिटर छ भने यसको के हुन्छ तपाईले अब यो एंगल र यो एंगल सरी यो साइड र यो साइड युज गरेर पनि तपाईहरुले एंगल के रे यसको यो ट्रायंगल PQR को एरिया निकाल्न सक्नुहुन्छ बट तपाईले के गर्नु पर्छ यहाँ भने तपाईले 13 राख्नु पर्यो हैन 13 यहाँ तपाईको 80 हुन्छ तर एंगल राख्दाखेरि चाहिँ बीचको एडजेसेन्ट साइड को बीचको राख्ने विथ साइन रेशियो हैन साइन रेशियो हालेर चाहिँ गर्नु पर्यो भनेपछि के भो इक्वल्स टु सरी 1/2 तपाईहरुको 13 हैन
सरी यस्तै छ है ह्यान्डराइटिङ 30 त्यसपछि 8 सेन्टिमिटर हैन 1/2 एउटा यो PR भयो त्यसपछि 8 सेन्टिमिटर भयो यसको डट भनेको मल्टिप्लाई अनि यसको चाहिँ साइन लेख्नु पर्यो तपाईले साइन 80 डिग्री है 80 डिग्री हो यो चाहिँ भयो तपाईहरुको एरिया त्यस्तै गरेर यो हेरेसन सेम त्यही दुईटा एडजेसेन्ट साइडको बिचको एंगल भनेको 36 डिग्री साइन राख्नु पर्यो ओके clear all my drawing okay ल यहाँ चाहिँ तपाईहरुको रियल एक्जाम्पल छ है ल I want everybody to find the area of the given figures है फर्स्ट मा यो फिगर बनाउनुस् अनि गर्नुस् है Okay, Deepa is there, Sita Mahatara is there, Deependra Chan is there, Vishwakarma Kumar is there, sorry, Vishwas Kumar is there. Okay, Divas ko mic पनि off छ, video पनि off छ, off right. Divas actually तिम्रो video on गर त. Hello Divas. Allah ठीक छ. Thank you. Triangle ABC दिइराछ and the information is given अनि तपाईले एउटा सानो कुरा यो ज्योमेट्रीमा अथवा यो ज्योमेट्रीमा भनौं न क्यापिटल लेटर ठीक छ क्यापिटल लेटर जस्तो A दिएको छ भने यसले के बुझाउँछ होला अनि अर्को सपोज स्मल लेटर A दिएको छ भने यसले के बुझाउँछ होला सायद थाहा छ होला क्यापिटल A ले भनेको एंगल बुझाउँछ क्यापिटल एरिया छ हैन त्यस्तो भन्नुको मतलब यो जस्तो यसो भने के मैले यो A BC बुझाए के क्यापिटल A ले एंगल बुझाउँछ अथवा क्यापिटल B जस्ट क्यापिटल ले भनेको चाहिँ के अनि स्मल A ले भनेको चाहिँ साइड बुझाउँछ है स्मल लेटरले साइड बुझाउँछ अनि तपाईको क्यापिटल लेटरले चाहिँ पुरा एंगल बुझाउँछ ऑल राइट ठीक हो एरियाको A पनि छ हामीसँग तर मेरो कन्सर्न भनेको चाहिँ तपाईहरुलाई साइड र एंगललाई चाहिँ डिनोटेसन गर्दाखेरि लगाइने एउटा वर्ल्ड वाइड उयो भनेको चाहिँ क्यापिटल र स्मल लेटरले हो क्या एंगल र साइड दिन्छ जस्तै हेर्नुस् त यहाँ B गर्दाखेरि तपाई कहिले पनि यहाँ तपाईको यो ठुलो B दिएको छैन B गर्दाखेरि सेन्टिमिटर यसको युनिट हो अर्थात यो डिस्टेन्सको हो यो C भनेको त्यस्तै गर्छ तर हेर्नु त एंगललाई A दिएको छ यहाँ कहिले पनि एंगल A भनेर लेखिँदैन के यसरी एंगल A भनेर लेखिन्छ दिस रङ है ठीक छ यो त तपाईहरुलाई अब सजिलै छ हैन गर्नुभयो माइक गरिसक्नु भयो ल ठीक छ ऑल राइट सो गरिसकेकोहरुलाई चाहिँ फाइन्ड द एरिया अफ द पाम ABCD है बुझिँदैन भन्नुस् होला दिस इज 60 डिग्री अलिकति ब्लर आयो त्यसको लागि क्षमा याचना गर्न चाहन्छु यो 8 सेन्टिमिटर 8 सेन्टिमिटर it is C ABCD and यो 5 सेन्टिमिटर है and this is a palm को तपाईहरुलाई भनेको के छ यो दुईटा तपाईको इक्वल हुनु पर्यो प्यारलल पनि हुनु पर्यो हैन त्यसै गरी यो पनि प्यारलल हुनु पर्यो अनि इक्वल हुनु पर्यो है अब यो फुलिश क्वेशन चाहिँ नसोध्नु होला है मलाई सपोज इफ यु हैव एनी क्वेशन है अबाउट दिस
ट्रायंगल पढिरहेछ अथवा ट्रिगोनोमेट्री पढिरहेछ पामको कुरा कसरी आयो चाहिँ नसोध्नुस् है मलाई द्याट्स अ भेरी किडी क्वेसन हुन्छ किनभने दुईटा ट्रायंगललाई जोड्यो भने अभियसली एउटा पाम भन्छ हैन त्यसले गर्दाखेरि यसको मेन लजिकै त्यहाँ छ है यदि तपाईले केही कथन गरेर एउटा ट्रायंगलको अथवा ट्रायंगल एबीसी को एंगल तपाईले के रे सब एरिया पत्ता लगाउन सक्नु भयो भने त्यसलाई इन्टु 2 गर्दा भने आन्सर आइहाल्छ नि हैन र मेन लजिक यसको यही हो जस्ट सिम्पल है ओके अलराइट अलिकति क्याचिङ म्याचिङ भयो यसलाई उयो गर्नलाई ठीक छ यो गर्नुस् त फाइन्ड द एरिया अफ द पाम एबीसीडी एन्ड लेट मी नो द आन्सर लेट मी नो द आन्सर फर दिस कोबाट थाहा पाउन लिन चाहन्छु भने म ओके सीता महतराबाट लिन चाहे मैले यसको आन्सर है आफ्टर कम्प्लिसन है आफ्टर यु कम्प्लिट दिस दिस जब after you find the area of the palm ABCD, I want to know from you, Sita Matara, the answer of this question. Sita Matara ra मैले विश्वास कुमारलाई जिम्मा दिए है यसको सर यसको आन्सर 34.64 आको छ सर सीएम स्क्वायर यसको आन्सर 34 ओके ठीक छ सीता महतराले टाइम लगाइराख्नु भएको छ यहाँ एउटा कम्पिटिसन हुन्छ है ल 34 आएको छ यसको आन्सर पुरा आन्सर भन्नुस् त सर 34.64 सीएम स्क्वायर सर 34.64 cm square all right okay Srishti Yes, sir. आयो तिम्रो 20 root to cm square. त्यही हो. ओहो ओके सो देयर इज मिसम्याच बिट्विन टु आन्सर्स हैन ठिकै छ वी स्टिल ल्याभ सीता महतराको आन्सर आउन बाँकी नै छ 20 root 3 20 root 3 all right ओके भनेपछि त नि हाम्रो विश्वको त सबैभन्दा आन्सर फरक आयो ए सरी विश्वास एउटै हैन सर त्यो भनेको मैले त्यो रुट 3 लाई पनि इक्वल टु ए ओके ओके मैले अलरेडी त्यति गर्दाखेरि त्यति नै आउँछ कति भन्नु 22 त्यति नै आउँछ सर ए हो ए ठिकै छ तपाई भनेपछि त म त फरक अल ठिक छ ठिकै छ ओके क्लियर माइ ड्राइङ आई वान्ट टु मुभ सो ठिक छ हेरौँ यसको लास्टको उयो हेरौँ ल सल्युसन हेर्नुस् ल यसको यहाँ मिस्टेक छ हेर्नुस् त एंगल बी हामीलाई 60 डिग्री देखेको छ अपोजिट एंगल्स अफ अ पाम कन्स्ट्रक्सन ए र सी आर जोइन गरियो तपाईको ट्रायंगल एबीसी भनेको आई थिंक यहाँ हाफ हुनु पर्ने है हाफ एबी ओके प्राविधिक गडबडी भइहाल्छ सायद यहाँ नै भनेको मेरो विचारमा हाफ आउनुपर्छ हाफ एबी इन्टु बीसी इन्टु साइन बी ठीक छ साइन 60 भनेको √3 बाइ यहाँ भनेको √3 बाइ 2 ओके ठिकै छ √3 बाइ 2 यहाँ भनेको 1 बाइ 2 ओके यो भनेको 4 भयो यो भनेको तपाईको 2 आएन 10 √3 हुन्छ 10 √3 इक्वल्स ओके 20 √3 आएन ठीक छ यसको आन्सर भनेको तपाईको 20 √3 यहाँ हल्का मिस्टेक रहेछ ओके ठीक छ ओके ओके ल नम्बर 3 को नि हेर्नु त्यसो भए फाइन्ड द एरिया अफ द पाम एबीसीडी यो सजिलै छ एक्जाम्पलको लागि ल यसको आन्सर चाहिँ म आई वान्ट टु टेक फ्रम ओके दिवस एन्ड दीपा है दीपा र दिवसबाट चाहन्छु म यो नम्बर 3 को आन्सर है फाइन्ड द एरिया अफ द पाम एबीसीडी अरु सबैले गर्दै गर्नु होला बुझेन भने भन्नु होला है
अलिकति जुम गर्दाखेरि उयो आउने रहेछ 70 डिग्री 50 डिग्री 10 सेन्टिमिटर 13 सेन्टिमिटर है ABCD it's again a palm spotlight stamp text okay Deepa Divas Sir, 56.29. all right Deepa बाट आन्सर आएको छ 56.29 okay सायद सेन्टिमिटर स्क्वायर पनि होला हैन दिवस सर मेरो 70.12 आयो I guess 70.12 सेन्टिमिटर ओ ठिकै छ at least you tried that's a good thing हेरौँ है ल ठिकै छ हामी एन्सरमा त जान्छौँ त्यही पनि सिम्पल अब पाम आइसकेपछि पामको अलिकति प्रपर्टी जानु है सो पामको प्रपर्टी मलाई कसले भन्नुहुन्छ दिपेन्द्र चान्ड मैले यहाँ रफ फिगरमा बनाएको हेर त ABCD हजुर सर यसमा मलाई प्रपर्टी भन त पामको अपोजिट एंगल्स इक्वल हुने अनि अपोजिट साइड इक्वल हुन्छ ओके अपोजिट एंगल भन्नाले एंगल A बराबर एंगल C इक्वल भयो तिम्रो ठीक छ यस सर ओके अथवा यो एंगल बराबर तिम्रो यो एंगल हुन्छ यो प्रपर्टी बुझिएन भने चाहिँ गाह्रो हुन्छ है प्रपर्टी थाहा छ भने सिम्पल हुन्छ अनि अपोजिट एंगल इक्वल हुन्छ तिम्रो अपोजिट साइड के हुन्छ तिम्रो इक्वल इक्वल एन्ड प्यारलल भन न हैन इक्वल एन्ड प्यारलल हुन्छ है अलराइट यति यो कुरा बेसिक गरेर थाहा पाउनु पर्छ है अपोजिट साइड्स AD एन्ड BC आर इक्वल एन्ड प्यारलल त्यस्तै गरेर AB एन्ड CD हैन AB प्यारलल टु CD अनि AB इक्वल्स टु CD हुन्छ अर्को त्यसको भनेको चाहिँ तिम्रो अपोजिट एंगल चाहिँ इक्वल हुन्छ अलराइट यति कुरा चाहिँ हुन्छ है क्लियर माइ ड्राइङ आई वान्ट टु मुभ फर्दर ल ठीक छ ओके एकैछिन है सरी ओके हैन ठिकै छ एकैछिन यसको मैले सल्युसन गरेको छैन रहेछ मैले सो सल्युसन हो भने म ओके विश्वास तिम्रो आन्सर कति आयो हाम्रो एउटा भनेको 34.64 56.29 आएको छ अर्को भनेको 70.12 आएको छ मेरो 112.58 आएको छ त सर 112.58 ओके
अलराइट ल ठीक छ सृष्टि तिम्रो सृष्टि तिम्रो कति आयो यसको आएन सर आएन ल एन्सरै नआएको होइन गर्न खोजेको तर यस हाइपोटेन्युसको लागि 90 डिग्री पनि छैन त्यस्तो स्केल हुन्छ हैन हैन सर साइन 50 यो 50 हो कि 60 हो त्यो यो 50 हो 50 हो ओके ठिकै छ यहाँ भएन नि म गरिदिन्छु नि फर्मेट रातो रेड गरौँ यो 50 डिग्री हो यो 50 डिग्री हो सरी यो 50 डिग्री छ यो 70 डिग्री हो है अब हेर्नुस् त यो सिम्पल ट्रायंगल लिनुस् ट्रायंगल एबीसी लिनुस् हैन तपाईहरुको दुईवटा ट्रायंगल थाहा छ दुईवटा एंगल थाहा छ तपाईहरुलाई हैन दुईवटा एंगल थाहा छ भनेपछि तपाईहरुले obviously अर्को एंगल पत्ता लगाउन सक्नुहुन्छ यस सर सजिलोबाट जाने के कति हुन्छ 50 + 70 भनेको तपाईहरु कति भयो 60 75 120 सर 120 हुन्छ 120 मा 60 जोड हो भने तपाईहरुको 60 जोड हो भने तपाई के हुन्छ 180 भनेपछि अब तपाईहरु कुन एंगलबाट जानुहुन्छ 50 बाट जानुहुन्छ कि 70 बाट जानुहुन्छ कि 60 बाट जानुहुन्छ अब 60 बाट हजुर 60 बाट जानु पर्यो किनभने 60 भनेको स्पेसिफिक एंगल छ नि त यसको एंगल हामीलाई थाहा छ अब हेर्नुस् त यो ट्रायंगलमा ट्रायंगल मैले यता बनाउँछु है यसको सपोज यो ट्रायंगलमा यसलाई मैले लिँदाखेरि भनेको एंगल यो त ए भयो हैन पाम भन्ने बित्तिकै इन्टु 2 गर्न त हामीलाई छँदै छ हैन र एउटा ट्रायंगलको निकालेर भनेपछि यताको मैले लेखिन सिम्पल भनेको यताको मैले कति लेखे तपाईको सरी 60 डिग्री यहाँ छ तपाईको ठीक तपाईको त तिम्रो एसी को भनेको त 10 सेन्टिमिटर दिएकै छ यहाँनेरि 10 सेन्टिमिटर दिएकै छ अब तिमीलाई चाहियो हामीलाई चाहियो बीसी को चाहियो नि त अब हेर्नुस् त एडी भनेको 13 सेन्टिमिटर छ हाम्रो एडी बराबर त बीसी हुन्छ किनभने एउटा पामको प्रपर्टिजमा त अपोजिट साइड्स आर द इक्वल हुन्छ भनेपछि एडी बराबर बीसी हुन्छ भने बीसी पनि कति हुन्छ 13 सेन्टिमिटर हुन्छ अब त सजिलो भयो नि एउटा ट्रायंगलमा दुईटा एडजसेन्ट साइड छ बीचको तिनीहरुको बीचको एंगल पनि थाहा छ भने एन्सर त आउँछ सो एरिया भने के हुन्छ सिम्पल एरिया अफ ट्रायंगल एबीसी भनेको half into 10 centimeter है ना मैले सेन्टिमिटर इधर लेखे into 13 centimeter ओके into कति हुन्छ sin 60 डिग्री हुन्छ है sin 60 डिग्री है So this is your answer for area of triangle ABC. Sir. सर त्यो cos होला नि सर cos 60 होला नि cos 60 किनकि हजुर सर cos पर्दैन हामीले यहाँनेरि सुन्नुस् त्यो हाइपोटेनियस लाउने भनेको हामीले राइट एंगल ट्रायंगलमा हो नट इन द केस अफ आइसोस्केल त्यतिर लाउने हैन हाइपोटेनियस आने भनेको चाहिँ 90 डिग्री हुनु पर्यो एउटा एंगल चाहिँ बुझ्नुभयो 90 डिग्री को अपोजिटमा आयो भने यो बल्ल हाइपोटेनियस हुन्छ ठीक छ अनि यो बेस होला यो परपेन्डिकुलर होला तर यहाँ हेर्नुस् त यो ट्रायंगलमा त एउटा 70 डिग्री छ एउटा 70 डिग्री छ अर्को 50 डिग्री छ 90 डिग्री यहाँ कुनै छ 90 डिग्री यहाँ कुनै छ छैन सर छैन हैन भने हाइपोटेन्सको कुरै आउँदैन बुझ्नुभयो हस् सर सिम्पल के बुझ्नुस् भन्दाखेरि एउटा ट्रायंगलको एरिया निकाल्न छ भने दुईटा एडजसेन्ट साइड थाहा पाउनु पर्यो तिनीहरुको बीचको एंगल थाहा पाउनु पर्यो त्यस्तो छ भने सिम्पल हामीले हाफ एडजसेन्ट साइडलाई मल्टिप्लाई गर्दिने लाइक हैन हामीले यहाँ गरेको अनुसार अनि इन्टु त्यसको बीचको एंगललाई चाहिँ sin 60 लेखिदिने बस ठीक छ Sir, 1/2 हामीले base into height गर्छौं नि
हजुर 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 1 बेस इन्टु हाइटमा चाहिँ हाइट भनेको परपेन्डिकुलर होइन र हो कि त्यसको लागि हामी कस्तो गर्छौँ भन्दाखेरि नि त्यसको लागि चाहिँ मैले अब ब्ल्याकबोर्डमा सजिलो हुन्थ्यो जस्तो यहाँबाट हामी त्यसलाई उयो खिच्छौँ क्या त्यसलाई अब यो 90 डिग्री छैन भने 90 डिग्री बनाउनको लागि हामीले यहाँबाट यसलाई परपेन्डिकुलर खिच्छौँ जस्तो यहाँबाट खिच्छौँ है अथवा इक्जाम्पल दिन्छु जस्तो यहाँबाट हामी परपेन्डिकुलर खिच्छौँ अनि यसलाई यहाँ बनाउँछौँ क्या 90 डिग्री अब बल्ल यो हाइपोटेन्युस हुन्छ कुन ट्रायंगल एबीसी को होइन यो ट्रायंगल यो बी ड्याश को आधारमा चाहिँ बी ड्याश को आधारमा एंगल ट्रायंगल ए बी ड्याश सी को ट्रायंगलमा चाहिँ तिम्रो हाइपोटेन्युस भनेको एसी हुन्छ 90 डिग्री को तर हामीलाई त यत्रो होल छ नि त होल छ त्यसले गर्दाखेरि चाहिँ यहाँ हाइपोटेन्युस भन्ने हुँदैन ट्रायंगल ए बी सी को केसमा एसी हाइपोटेन्युस होइन तर ट्रायंगल ए बी ड्याश सी को केसमा चाहिँ हो हामीले यहाँ कन्स्ट्रक्सन के गर्छौँ भन्दाखेरि ए बाट भर्टेक्स ए बाट परपेन्डिकुलर सीधा बेस लाइनमा खिचेको छु परपेन्डिकुलर अब बल्ल परपेन्डिकुलर आइसकेपछि 90 डिग्री खिचिसकेपछि चाहिँ त्यसको अपोजिट साइडको एंगल भनेको तिम्रो 90 डिग्री हो ए सरी त्यसको हाइपोटेन्युस हो ठीक छ अहिले सिम्पल तरिकाले कसरी बुझ्नु भन्दामाखेरि एउटा ट्रायंगल छ एकैछिन ल यसलाई म के गर्छु भन्दाखेरि अलि एकछिन गर्छु जस्तो हेरौँ ल जस्तो एउटा ट्रायंगल सपोज छ यो जुनसुकै ट्रायंगल हुन सक्छ है इट मे बी स्केलन इट मे बी हैन आइसोस्केल जे पनि हुन सक्छ जस्तो अहिलेको हाम्रो यतिखेर यो एक्स अलराइट यहाँ वाइ छ सपोज यहाँ जेड छ जेसुकै होस् यो ट्रायंगल हैन जस हामीलाई के थाहा पाउनु पर्यो जस्तो यो जस्तोसुकै ट्रायंगल भए पनि जस हामीले यसको एडजेसेन्ट साइड भनेको कि यो र कि यसको भ्यालु थाहा पाउनु पर्यो हैन एडजेसेन्ट साइड्सको भ्यालु यदि हामीलाई यो र यसको भ्यालु हामीलाई थाहा छ भने अनि तिनीहरु बीचको एंगल थाहा छ भने हामीले यसको एरिया निकाल्न सकिन्छ क्या सो दिस इज द ट्रिकी वन क्या हामी त सिम्पल नर्मली के भन्छौं भन्दाखेरि एरिया अफ ट्रायंगल भनेको हाफ बेस इन्टु हाइट गर्छौं अब यसलाई जस्तो यसलाई चाहिँ हामीले नर्मली हामी के कसरी निकाल्न सक्छौं भन्दाखेरि एरिया इक्वल्स टु हामीलाई त यसको त हाइट थाहा छैन नि त हाइट थाहा पाउनको लागि त हामी त यहाँबाट के गर्छौं यो बेस लाइन सपोज यसलाई हामी एक्स वाइ लाई चाहिँ बेस लाइन मान्छौं भने यो भर्टेक्सबाट हामीले यहाँनिर एउटा सुरुमा परपेन्डिकुलर खिच्नु पर्यो परपेन्डिकुलर खिच्नुको मतलब हामीले यसले यहाँ हाइट पत्ता लगायो क्या यो हो तिम्रो एच अब नर्मली भनेको हाम्रो के हुन्छ फर्मुला एरिया भनेको एरिया अफ ट्रायंगल भनेको हाफ इन्टु बेस भनेको तिम्रो एक्स वाइ हो यतिखेर हैन एक्स वाइ इन्टु तिम्रो अनि हाइट भनेको तिम्रो यो सपोज यसलाई चाहिँ मैले ओके यहाँनिर मैले सपोज आर दिए यसको यु पोइन्टलाई चाहिँ नाम आर दिए भने तिम्रो हाइट भने यतिखेर कति हो तिम्रो जेडआर हो नि त यो ठीक छ तर हामीलाई यो क्वेशनमा त तिमीलाई त यस्तो परपेन्डिकुलर खिचेको कहीँ पनि छैन हामीलाई त के मात्र थाहा छ भन्दाखेरि सिम्पल एउटा एडजेसेन्ट साइड अर्को एडजेसेन्ट साइडको भ्यालु दिएको छ अनि तिनीहरुको बीचको एंगल हामीलाई थाहा छ भनेपछि सिम्पल हामी ट्रिगोनोमेट्रीको त्यही भएर त काम लागेको त यो हाइटहरु पत्ता लगाउनु पर्ने भए त सिम्पल हामी मेन्सुरेसनबाट गइहाल्थ्यौ नि यही एंगल युज गरेर एरिया अफ ट्रायंगल निकाल्न सकिन्छ भनेर है मैले अघिदेखि भनिरहेको छु एरिया अफ ट्रायंगल क्या अब यसले गर्दा के गर्छौं हामी सिम्पल यतिखेर हामीलाई यो xz थाहा छ ओके सो xz हामीलाई थाहा छ एउटा एडजेसेन्ट साइड्स डट अनि यता भनेको yz अथवा zy यो थाहा भयो यो भनेको दुईटा तिनीहरुको एडजेसेन्ट साइड भयो अनि सरी फेरि यहाँ मैले मल्टिप्लाई गर्छु यता अनि इन्टु तिनीहरु बीचको एंगल भने कति छ sin अब त बुझिन्छ होला सायद यो दुईटाबाट बुझ्यो कुनै पनि ट्रायंगल छ भने दुईटा एडजेसेन्ट साइड छ भने तिनीहरु अनि एडजेसेन्ट साइडको बीचको एंगल छ भने सिम्पली हामीले ट्रिगोनोमेट्रीमा भएको हाम्रो यो बाट निकाल्न सकिन्छ यदि अब त्यस्तै अप्ठ्यारो छ भने आई विल गो ब्याक टु मेरो पहिलेको साइडमा जान्छ ल हेर्नुस् त यहाँ है सिम्पल with A equals to area of the triangle A and B हेर्नुस् है इस क्यापिटल छ एरिया अफ द ट्रायंगल भयो A and B भनेको तपाईको एनी टु साइड्स अफ द ट्रायंगल यहाँ अलिकति अझै मिस्टेक छ यहाँ एडजसेन्ट एनी टु साइड्स भन्दा ठिकै छ एनी टु साइड अफ द ट्रायंगल अनि C भनेको चाहिँ इन्क्लुडेड एंगल बिट्विन द गिवन साइड्स A and B यति भइ पुग्छ तपाईहरुलाई ठीक छ हैन जस्तो हेर्नुस् अब यहाँ पनि बुझिन्छ है when you know the base and height तपाईको बेस B okay let me highlight गरौँ ल यसलाई spotlight
Select one. Okay, polygon select one. Spotlight. Okay. Mouse. ठिकै छ ड्रा गरौँ ओके खासै युज गरेको छैन मैले त्यही भएर यसको यो फंक्सनहरु थाहा छैन एनीवे ठिकै छ त यहाँ हेर्नुस् ल when you know the base and height simple यो बेस लाइन र तपाईले हाइट चाहिँ यो पत्ता लगाउनु भयो थाहा छ भने सिम्पल तपाईहरुले मेन्सुरेसन फर्मुला एरिया इक्वल्स टु बेस इन्टु हाइट गरेर सिकिन्छ बट तपाईहरुलाई त मोस्ट अफ केसमा त यो ट्रिगोनोमेट्रिक केसमा त हाइट त दिएको हुँदैन लुकाइदिएको हुन्छ अब फेरि हेर्नुस् ल यदि यो हाइट लुकाइदिएको छ भने तपाईहरुलाई ट्रायंगल एबीसी तपाईको राइट एंगल ट्रायंगल नहुन सक्छ त्यो फेरिको केसमा त्यति बेलाको केसमा तपाईहरुलाई सिम्पल दुईटै एडजेसेन्ट साइड थाहा छ अनि तिनीहरु बीचको एंगल थाहा छ भने एरिया अफ ट्रायंगल निस्किन्छ है यति मात्र बुझ्नुस् यो यसरी हेर्नुस् ओके यसरी यो हेर्नुस् त सिम्पल ए भने एरिया अफ द ट्रायंगल एबी भनेको एनी टु साइड्स अफ द ट्रायंगल सी भनेको इन्क्लुडेड एंगल बिट्विन द गिवन साइड्स ए एन्ड बी है इन्क्लुडेड एंगल भने तिनीहरु बीचको एंगल चाहिँ हुनु पर्यो के सिम्पल छ ओके हामी कहाँ थियौ यहाँ थियौ ओके ठिकै छ ओके एकैछिन कहाँ हामी भनेपछि यसको एन्सर कति आयो हाम्रो जति पनि यहाँ आएको एन्सर मध्ये त्यसलाई इन्टु 2 गर्दिने हैन एरिया अफ पाम भनेको 2 टाइम्स एरिया अफ ट्रायंगल एबीसी हुन्छ नि त हैन त्यसले गर्दाखेरि आएको एंगल भनेको आएको एन्सर भनेको हाम्रो कति हुन्छ एरिया अफ तपाईको पाम एबीसीडी ओके पाम ए बी सी डी equals to म सिधै यहाँ लेखे 2 times area of triangle A B C हैन कति छ 2 into यता अघि एन्सर हाम्रो कति आएको थियो 56.29 मेरो आयो अब ओके हो 56.29 हो ठिकै छ त्यति नै होला ओके यति छ भने त्यसलाई इन्टु 2 गर्नु पर्यो हैन इन्टु 2 गर्दा जति आएको एन्सर हुन्छ त्यही भनेको यसको एन्सर हो सेन्टिमिटर स्क्वायर भयो है यसलाई इन्टु 2 गर्न त आउँछ 112.58 ओके 112 हो 0.5 हजुर 58 यो बुझ्यौ नि हैन कन्सेप्ट यो आउँछ है फिक्स हो स्योर सर्ट क्वेशन है यो स्योर सर्ट क्वेशन हो यो अब अहिलेको बेलामा भनेको चाहिँ तपाईहरुलाई सिम्पल एंगल तिनीहरुको एडजेसेन्ट साइड्स अनि तिनीहरुको एंगल सँगै दिएको थियो भनेको चाहिँ दुईटा एंगल दिएको छ तपाईहरुलाई यो एंगल पत्ता लगाएर यो 13 लाई यहाँ झारेर अनि यो ट्रायंगल एबीसी मा यो र योलाई एडजेसेन्ट मानेर बीचको 60 डिग्रीलाई चाहिँ गरेर गर्नुपर्ने छ है सर हाम्रो चाहिँ 65√3 आयो हैन त्यसलाई पोइन्टमा कसरी लाने यतिकै क्याल्कुलेटर बिना हजुर 65√3 आयो हैन अब त्यसलाई पोइन्टमा लाने कसरी क्याल्कुलेटर बिना चाहिँ गाह्रो हुन्छ त्यसो भने त √3 लाई कि त सम्झिनु पर्यो जस्तो अब पाइको भ्यालु हामीले हेर ल पाइको भ्यालु भनेको हामीले कति भन्छौं सिम्पल भनेको अब 22/7 यो भनेको हामीले सम्झेको छौं नि त हैन अब यसलाई यो भनेको नर्मल स्टुडेन्टले सम्झिन्छ ठीक छ यो नर्मल स्टुडेन्ट भनेको म जस्तो तपाईहरु भनेको अलिकति स्मार्ट स्टुडेन्ट तपाईहरु जस्तो स्मार्ट स्टुडेन्टले कसरी सम्झिने भन्दाखेरि 3.14 समथिङ या कति 2 कति आउँछ हैन यति सम्म चाहिँ कमसे कम याद गर्नु पर्यो क्या अब म जस्तो स्टुडेन्टले भनेको 22/7 याद गरेर जान्छु म त ढुक्कै तर मलाई पोइन्ट पनि निकाल्न छैन तर तपाईहरु स्मार्ट मान्छे तपाईहरुलाई त क्याल्कुलेटर चाहिँदैन सो एटलिस्ट 3.142 भ्यालु चाहिँ तपाईहरुले थाहा पाउनु पर्यो बुझ्नु अब √3 को कसले भन्न सक्छ र एकदमै त्यो त अहिलेको के रे मेमोरी किङमा खूब छ नि विजय शाही ओ उहाँहरुले सक्नु होला हैन √3 को यति √4 को यति √5 को यति √6 को यति भनेर अब हामीले सक्दैनौं
त्यसले गर्दाखेरि यस्तो सो यो कुराहरु याद के पनि गरिराख्नु लङ क्वेशन आन्सरमा क्याल्कुलेट युज गर्न पाइन्छ हैन र पाइन्छ सर्टमा पाइन्छ त अभियसली नपाइने होला सर्टमा चाहिँ पाइँदैन सर्टमा लङमा पाइँदैन पाइन्छ अनि क्याल्कुलेट युज गर्न पाए त भइहाल्यो नि त रुट 3 को भ्यालु आइहाल्छ नि त्यसमा त गाह्रै भएन आउँछ त्यस्तो पनि हुँदैन ओके ठीक छ हामी हजुर अनि भेरी सर्टमा आयो भने त युज गर्न पाउँदैन नि त हामीले त्यसो भए यस्तो गर्ने जस्तो यो 22/7 लाई मैले कसरी 3.142 याद गरे सेम अभियसली रुट 3 लाई तिमीले त्यसको डेसिमलको पनि याद गर्दियौ तीनटा हैन र देयर इज ट्रिक छैन त्यहाँनेरि रुट 3 को ट्रिक छैन है कान्छी त्यहाँनेरि कुनै पनि ट्रिक छैन कसरी याद गर्ने सुरुमा आफै एकचोटी क्याल्कुलेटर दबाउने अनि त्यसलाई हेर्ने है सिम्पल कन्सेप्ट एटलिस्ट डेसिमल देखि दुईटा अथवा तीनवटा प्लेससम्म चाहिँ याद गर्ने रुट 3 को किनभने रुट 3 को त अब यो त कन्स्ट्यान्ट त चेन्ज हुँदैन पछि गएर सो इट्स बेटर टु यसलाई रिसाइड गर्दाखेरि नै ठिक होला सायद है ओके अलराइट ओके क्लियरिङ अल माइ थिंग्स एन्ड ओके ठिक छ ठिक भयो ल एकचोटि यो पनि हेर्नुस् त फ्रम द गिवन फिगर फाइन्ड द भ्यालु अफ समथिङ एक्स एन्ड वाइ मेरो त अलि स्क्रिनले देखिएको छैन ठिकै छ okay you got this well I want everybody to do this from the given figure find the value of x and y यो सायद अलिकति छोप्न मिल्नेमा छोप दिन्थे I'm really sorry है मैले त साथीको रुममा आएको छु मेरो रुममा वाइफाई थिएन so साथीहरुले खाना बनाउँदैछ so then there might be some disturbance सुरुमा सोल्युसन नगर्नुस् ल सोल्युसन नहेर्नुस् मैले अलिकति गर्नुपर्ने तर हतारमा हिजो बनाइहाले त्यसले लास्ट अफ क्वार्टर भ्याएको छु होला So questions are no questions are basically तपाईहरुलाई यता लान्छु क्वेशन सारिसक्नु भयो सारिसक्यो है ओके ल त्यसको सोल्युसन गर्नुस् त अलिकति मजा आउँदैन सस्पेन्स राख्नु मजा होला दीपाले क्वेशन सार्न भ्यायो फेरि देखाउनु पर्यो सर मैले त भ्याइन ल ठीक छ अरु क्लास देखि यस्तो हुँदैन अरु क्लास देखि म अलरेडी मिलाएर सुरुमा क्वेशन आउने बनाउँछु क्वेशन हेरौं It's a little bit tricky than earlier from the given figure बनाए मात्र हुन्छ क्वेशन नै थाहा पर्छ भन्छ हैन x र y को भ्यालु फाइन्ड त गर्ने हो नि ठीक छ विश्वास भयो सर ओके खाली यो फिगर बनाउनु होला है
अनिस भाइ हजुर सर आयो एन्सर गर्दैछु सर ए ल ल दीपा 60 degree. अलराइट ठिकै छ सर यो फर्स्ट नम्बरको y को 12√3 अनि x 12 आयो Okay, ठीक है. You got the answer. You got the answer. Okay. X equals 12 centimeter and y equals 12√3 centimeters per. जसले गर्न सक्नु भएन, जसलाई आइडिया आएन, एकचोटि सोलुसनमा हेर्नुस् है. GHI ट्रायंगल दिएको छ. त्यसमा एउटा भ्यालु भनेको एउटा साइड HI को भ्यालु दिएको छ 24 सेन्टिमिटर. GI को भ्यालु दिएको छ x सेन्टिमिटर. खोज्नु पर्ने छ GH को भ्यालु y दिएको छ है. अब x र y को भ्यालु फाइन्ड गर्नु पर्ने. एंगल दिएको छ हामीलाई 60 डिग्री. अनि अर्को one more thing, very important thing भनेको हामीलाई यो यसको परपेन्डिकुलर दिएको छ है. सो परपेन्डिकुलर भइसकेपछि चाहिँ यो परपेन्डिकुलर भइसकेपछि now we have hypotenuse हैन. अनि यदि 60 डिग्री लाई चाहिँ हामीले यदि रेफरेन्स एंगल मान्छौं भने we have perpendicular अनि अर्को भनेको हाम्रो बेस हुन्छ है. 90 डिग्री भइसकेपछि चाहिँ we can use perpendicular, hypotenuse and base terms है. 90 डिग्री छ भने चाहिँ त्यस्तै गरेर हेर्नुस् त यहाँ सिम्पल के गरेको छ sin 60 बराबर p by h हैन. p भनेको तपाईको यो भयो p by h हैन. h भनेको तपाईको h आयो है. हाइपोटेन्युस भनेको h आयो. सिम्पल 60 डिग्री को यति आइगयो. अब हेर्नुस् त y को भ्यालु भनेको यति भइगयो. त्यस्तै गरेर अब यहाँ अर्को एउटा के छ के लगाएको छ उसले ट्रिगोनोमेट्रिक रेशियो भन्दाखेरि cos है. cos ले भनेको b by h दिएको छ. सो सिम्पल यहाँ के आयो हामीलाई दुईटा मात्र सूत्र कुराहरु. sin को लाउनु पर्यो रेशियो. त्यहाँ सर cos नलगाएर 10 लगाए पनि हुन्थ्यो है सर. ओके अलराइट 10 लगाए पनि हुन्छ. जब हाम्रो p आइसकेपछि त 10 लगाए पनि भइहाल्छ. 10 भनेको p by b हैन. p by b गर्दाखेरि यो y को भ्यालु आइसकेपछि x को भ्यालु obviously आइहाल्छ. पाइथागोरस थ्योरम लगाउँदा नि हुन्छ. हजुर हजुर पाइथागोरस थ्योरम लगाउँदा नि हुन्छ त्यो आएपछि. ओके भेरी गुड पाइथागोरस थ्योरम लगाउँदा पनि हुन्छ. के लाउनु पर्दैन. तर जाँदाखेरि जहिले पनि हामीले सबैभन्दा छिटो सजिलो लाई हुने कताबाट पाइथागोरस थ्योरम लगायो भने इफ आई एम नट रङ यो आवाज सृष्टिको होला हैन. अघि भनेको चाहिँ ओके सरी मेरो स्क्रिनमा देखिरहेछ नि तपाईँ भनेको h स्क्वायर इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर गर्दाखेरि तपाईहरुलाई अलिकति लेन्दी हुन सक्छ कि भन्ने कुरा त कुरा हो. तर यहाँ obviously you can use है. तपाईले sin थीटा युज गरेर अनि cos थीटा युज गरेर गर्दा पनि हुन्छ अथवा tan थीटा युज गरेर गर्दा पनि हुन्छ है. तपाईहरुले यहाँ देख्नु भएको sin 60 र cos 60 गर्नु भने त्यो भनेको अब तपाईहरुले यहीबाट हेरेर गरेको जस्तो देखिन्छ. तपाईहरुले यसलाई cos को ठाउँमा यदि tan लगाइदिनु भने तपाईहरुले आजको सेसनमा धेरै नलेज लिनु भएछ अथवा बुझ्नु भएछ केही बुझ्नु भएछ भन्ने बुझिन्छ है. एन्ड obviously पाइथागोरस थ्योरम युज गर्न सकिन्छ है. जसरी सजिलो लाग्छ जसरी छिटो निस्किन्छ त्यसरी गर्दा सजिलो होला. ओके अलराइट क्वेशन नम्बर 9 छ यहाँनेरि. फ्रम द गिवन इन्फर्मेसन फाइन्ड एंगल ANC है.
यो क्वेशन यो फिगर सार्नुस् अनि सिम्पल गर्नुस् है हामीलाई एंगल ए र एंगल सी पत्ता लाग्छ ओके छिटो छिटो गरौँ ल हामीसँग लास्ट 15 मिनेट्स मात्र बाँकी छ सर त्यहाँ कस्ट चाहिँ कसरी लाग्यो सर कनेरी त्यहाँ अनि एबी का बाई एसी भनेको त मानव त्यो पी बाई एच गर्नु भएको हो सर यो अहिले यसको यो सोल्युसनमा ध्यान दिने नै हैन मेबी यो रङ पनि हुन सक्छ हु नोज अहिले भनेको आफ्नो तरिकाले बाट गर्नुस् अहिलेलाई बिर्सिनुस् अहिलेलाई बिर्सिनुस् Okay, all right. Now, just on the perfect. 30 Sir. Hazur. 30 or 60. Okay. Answer यही का है? Okay, ठीक चलो. Answer भनेको यही का आएछ है. cos okay, angle equals 60 degree है ना? त्यही आयो सर त्यही आयो है? हो सर. ओके ठिकै छ. सायद गाह्रो छैन होला यो त हैन? सायद यहाँ सल्युसन पनि छ. अब यसलाई जाने हो भने चाहिँ अब यो 90 यो परपेन्डिकुलर के सरी 90 डिग्री हुने बित्तिकै तपाईको हाइपोटेन्युस यो हुने गयो हैन? हाइपोटेन्युस ले बहुतमा लेखे मैले ल सपोज h अनि तपाईको यसलाई चाहिँ सपोज डिफरेन्स एंगल मान्नु हुन्छ भने तपाईको परपेन्डिकुलर यो भयो अनि अभियसली बेस यो हुने पर्यो हैन बेसी तपाईले फाइन्ड गर्नुपर्ने छ एंगल ए र एंगल सी राइट सो सिम्पल यो सोलुसनबाट जाँदाखेरि चाहिँ यहाँ cos को लगायो cos लाउँदाखेरि के हुन्छ cos a भन्नुको मतलब अब रिफरेन्स एंगल भनेको हाम्रो चेन्ज भयो है रिफरेन्स एंगल भनेको हाम्रो यो भयो अब यसलाई थीटा माने cos a लाई रिफरेन्स एंगल बनाउने भने तपाईहरुको चेन्ज हुने खाली परपेन्डिकुलर र बेसमा चेन्ज हुन्छ हैन सो तपाईहरुको के हुन्छ भन्दामा फेरि यो तपाईहरुको परपेन्डिकुलर यो हुने पर्यो तपाईहरुको बेस यो हुने पर्यो सो whenever you take यतिखेर cos a लिनु हुन्छ भने तपाई पाउनु हुन्छ तपाईले cos a भने के हुन्छ cos को भ्यालु b by h हो कि हैन अनि हैन b by h भन्नुको मतलब b भनेको तपाईको यतिखेर बेस यो भयो h भनेको यो भयो सो तपाईहरुको बेस लाइन भनेको ab भयो एन्ड तपाईहरुको h भनेको तपाईहरुको ac भयो सिम्पल ठीक छ यहाँ चाहिँ एउटा कुरा बिर्सिन के सम्झिनुस् है रेफरेन्स एंगल कताबाट कसरी लिइराछ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो सिम्पल एक्चुअली सबैको माइक अफ होस् है अलि डिस्टर्बेन्स आयो दीपा सायद तिम्रोबाट आइराछ होला ए छैन रहेछ ठीक छ पर्फेक्ट ल ठीक छ ल यहाँ हेर्नुस् ल cos a equals to ab by ac हैन cos
AU भनेको बेस यो भयो अनि हाइपोटेन्युस HU भनेको यो भयो। यहाँबाट तिम्रो यति आयो 1/2 आयो अनि A भनेको अब यो ठाउँमा पुगिसकेपछि अलिकति यहाँनिर ट्रिकी हुन सक्छ है। जस्तो यो ठाउँमा पुगेपछि हेर्नु त अब cos A सम्म 1/2 त आयो 3/6 भनेको 1/2 त आयो तर cos A तर यो 1/2 A को ठाउँमा मजाले हेर्नुस् है 1/A को ठाउँमा हामीले एकदमै स्मार्ट वेली cos 60 लेख्न चाहिँ सक्नुपर्छ। यो आउनको लागि तपाईहरुलाई ट्रिगोनोमेट्रिक रेशियो जुन टेबल छ नि अघिको त्यो चाहिँ थाहा गर्नु पर्यो। त्यो थाहा छ भने मात्र तपाईहरुले याद हुन्छ। भनेपछि यहाँबाट के थाहा भयो तपाईहरुलाई एउटा पोइन्ट भनेको यु शुड नो द बेसिक ट्रिगोनोमेट्रिक टेबल है। ट्रिगोनोमेट्रिक टेबल थाहा हुनु पर्यो। ट्रिगोनोमेट्रिक टेबल लेख्छन् म त्यो ट्रिगोनोमेट्रिक टेबल थाहा पाउनु पर्यो है। त्यो थाहा छ भने मात्र तपाईहरुले लेख्न सक्नुहुन्छ के यति 1/2 लाई तपाईहरुले cos 60 बाट त्यसलाई रिप्लेस गर्न सक्नु भएको छ। सो अब यता सिम्पल भनेको cos A बराबर cos 60 बराबर यता हाम्रो बानी के छ भने cos काट्यो त्यसपछि A = 60 चाहिँ हुँदैन कहिले पनि। cos A बराबर cos 60 छ भने एंगल A को भ्यालु सिम्पल 60 डिग्री हुन्छ भनेर सम्झिने। यो cos काटेर A = 60 डिग्री हामीलाई त सानैदेखि छ नि त काट्ने पनि थाहा छ। cos कहिले काटिँदैन त्यसरी। cos A बराबर cos 60 छ भने तिनीहरु बराबर छ भनेको मतलब A बराबर 60 हुनै पर्छ अनि मात्र त्यो इक्वेसन मिल्छ भनेर बुझ्दाखेरि A = 60 डिग्री आको हो। cos काटेर हैन है। काटेर आको देखाउँदा पनि केही हुँदैन तर त्यो एकदम किड्डी तरिकाले हुन्छ के एकदम बच्चा स्टाइलले भने जस्तो हुन्छ। सो cos A भनेको 60 डिग्री आयो। त्यस्तै गरेर सिम्पल तपाईहरुले अब यो एउटा A आइसकेपछि त यु क्यान युज द थ्योरम interior angle of a triangle is 180 degree भन्ने जुन हामीसँग थ्योरम छ जस्तो sum of angles of a triangle is 180 degree त्यही लगाएर बाकी एंगल चाहिँ निकाल्न सक्नुहुन्छ हैन। ओके ठीक छ। सो ठीक छ भने म अगाडि बढे त्यसो भए है। ओके अगाडि म बढे। ओके ल ठीक छ। मैले वास्तवमा यस्तो चाहिँ गर्न खोजेको थिए। ल यो क्वेशन टिप्नुस् त। Okay, so I think हामीसँग time थोरै छ। In the given figure, PQRS is a parallelogram with its area कति हो यो 450 450.3 होला सायद 450.3 square centimeter. PQ equals to 36 centimeter and DPSR equals to angle PSR होला सायद यो अलिकति मिस्टेक रहेछ यहाँ 60 degree. Find the length of QR. यो यसको सायद यहाँ हेर्नुस् ल 60 डिग्री हो। यसको चाहिँ म अलिकति याद गर्दै म चाहिँ वास्तवमा फिगर पनि नदेखाउँ के भनेको तर फिगर नदेखाइ यहाँ आउने पर्यो P. All right, this is Q, this is S and we got a R PQRS. If PQ को भ्यालु अब कति दिएको छ यहाँ ओके 36 सेन्टिमिटर दिएको छ 60 डिग्री भयो एंगल 60 डिग्री भयो। इट्स अ parallelogram भनेपछि ओके यो र यो हुने भयो। ओके सिमिलरली चाहिँ PQRS 36 सेन्टिमिटर दिएको छ अनि अर्को इम्पोर्टेन्ट हामीले कुरा के दिएको छ भनेको एंगल दिएको इन्फर्मेसन भनेको एंगल PSR है PSR दिएको छ इक्वल टु 60 डिग्री। माथि 450.3 हो सर। हजुर हजुर म त्यहाँ आउँदैछु। A इक्वल्स टु तपाईको एरिया बराबर एरिया इक्वल्स टु 450.3 ओके यहाँ साइड पॉइंट छुट्यो होला ओके 0.3 cm स्क्वायर। ओके ल
दिएको इन्फर्मेसनबाट फाइन्ड द लेन्थ अफ क्यूआर अनिस फिगर बुझिरहेछ नि हैन So 14.4 centimeter. All right. को बोल्नुभयो सीता महतरा को बोल्नुभयो Sir, 14.44. 14.4 ओके 60 all right ओके 60 बाट क्यूआर को भ्यालु आयो क्यूआर को भ्यालु आयो 14.44 सृष्टिले त जहिले पनि डेसिमलमा त निकाल्छ कि क्या हो अनि सर त्यही भएर √3 को पनि उसले डेसिमलमा कति हुन्छ भनेर सोधिरहेको थियो अलराइट 60 बाट आएको छ क्यूआर इक्वल्स टु 14.44 अरुलाई पनि पर्ख्यौं ओके दीपा कति आयो तिम्रो Sir, 14.44 आयो. 14.44 दीपा को पनि त्यही आयो हजुर सर. ओके ठीक छ ओके बॉयज विश्वास दिवस त्यही आयो सर 14.44 सर. ओके ठिकै छ त्यसो भए अलराइट गरे मैले ओके कति आयो यहाँ कति छ यहाँनेरि ओके भनेपछि यहाँनेरि डिभाइड बाइ 2 गर्न बाँकी छ हैन एरिया पाउँ भने यति हुन्छ यहाँ इभन यहाँनेरि 0.3 पनि छैन रहेछ पिक्यु यति गछ यति ओके भनेपछि तपाईहरुको राइट छ आन्सर यहाँ भनेको चाहिँ तपाईको 0.3 पनि छुटेछ एरिया पाम यहाँ हाफ पनि छुटेछ टेक्निकली र यहाँ बढी भएछ अलराइट सबैको त्यति आन्सर आएको छ भने सायद फाइन्ड द लेन्थ अफ क्यूआर इक्वल्स टु 14.44 नि होला मेरो विचारमा तपाईहरुलाई गर्ने प्रोसेस त आयो नि हैन थाहा भयो सर थाहा भयो सिम्पल भनेको यो ट्रिगोनोमेट्रीको मा पनि पामको कुरा पनि ह्यान्डल गर्न सकिन्छ है सिम्पल वी शुड नो दैट एरिया अफ पाम भनेको डबल द एरिया अफ ट्रायंगल हुन्छ त्यतिको थाहा पनि भइहाल्छ अलराइट ओके ठीक छ ओके नाउ एप्लिकेसन अलिकति थोरै भनिहाल्छु ल म बिकज अब मसँग टाइम एकदमै थोरै छ स्टिल आई गट ओन्ली 2 मिनेट्स सो एप्लिकेसन हेरौँ है अब हामी अबको हाम्रो अलिकति वास्तवमा मलाई यही सिजनमा चाहिँ हाइट एन्ड डिस्टेन्स पनि सकाउन मन थियो बट अब फर्स्ट भएर अलिकति यताउता टेक्निकल इररहरु बढी आए ठिकै छ यसलाई अब क्रमिक रूपमा सुधार गर्दै जाँदैछौँ हामीले सो यसको एप्लिकेसन भनेको हाम्रो केमा छ त स्पेशली भन्दाखेरि मेजरिङ इनएसेसिबल लेन्थ्स height of a building, tree, tower, etc. width of a river, canyon, etc. angle of elevation and depression. यो भनेको चाहिँ ट्रिगोनोमेट्री को एकदमै एप्लिकेसन जुन कुरा तपाईहरुलाई चाहिँ लङ क्वेशनमा आउँछ मेरो विचारमा लङ क्वेशन कति 4 मार्क्स कि कति 6 मार्क्स कति 4 मार्क्स मा भ्याउँछ होला हाइट एन्ड ट्रिगोनोमेट्रीबाट आकै हुन्छ है क्वेशन सो अलिकति म अगाडि बढ्न चाहदैन त्यही पनि यसको अलिकति हेरौं जस्तो एंगल अफ एलिभेसन कुरा गर्दा यस्तो आउँछ तपाईहरुको इट इज द एंगल फर्म बाइ द लाइन अफ अ साइड विथ द होरिजोन्टल when it is above the horizontal level that is the case भने जस्तो अब्जर्भर यहाँ छ अब्जेक्ट यहाँ छ भने उसले हेर्दाखेरि देखिने यतिखेर यदि हामीलाई होरिजोन्टल लेभलको डिस्टेन्स र एंगल अफ एलिभेसन को डिस्टेन्स थाहा छ भने हामी इजिली यो पत्ता लगाउन सक्छौं हैन यसलाई चाहिँ हामीले एउटा आर्बिट्रेरी ट्रायंगल मानेर हैन त्यसै गरी हेर्नुस् त एंगल अफ डिप्रेसन भनेको चाहिँ अब्जेक्ट तल हुनु पर्यो
अब्जर्भर माथि हुनु पर्यो अनि होराइजन्टल लाइन भनेको आँखा अगाडि सिधा भनेको यो भयो एंगल अफ डिप्रेसन भनेको तपाईको यतिखेर नेगेटिभमा झर्यो अनि यदि यहाँ छ भने सरी अलिकति 1 मिनेट बाँकी छ त्यसमा अलिकति लेट मी ह्यान्डल अब यसलाई हामीले यसरी 90 डिग्री बनाएर यहाँ बनाएर यो एंगल भनेको त यहाँ त आउँछ तपाईको किनभने यो त अल्टरनेट एंगल हो हैन अब अब्जर्भरले यहाँ हेरेको लाइन अफ साइट यो भयो अनि सपोज यहाँ देखिको यहाँ कति एउटा डिस्टेन्स आउला अनि तपाईहरुले एंगल यो थाहा छ भने यसको यतिको डिस्टेन्स निकाल्न सक्नुहुन्छ जस्तो यो एंगल थाहा छ भने अब कुन छ भने त यो भनेको तपाईको परपेन्डिकुलर भयो यो बेस पी र बी ले दिने के कुन केले दिन्छ tan ले दिन्छ है tan जस्तो यसलाई थीटा मान्नुहुन्छ भने तपाईलाई tan थीटा = p/b हुन्छ है यही एंगल चाहिँ तपाईको यहाँ आउँछ ठीक छ अनि तपाईहरुलाई कुनै मध्ये कि p को भ्यालु सोधिएको हुन्छ कि b को भ्यालु सोधिएको हुन्छ p र b मध्ये तपाईले एउटाको भ्यालु दिएको हुन्छ अर्को खोज्नु पर्ने हुन्छ यो सिम्पल ट्रिगोनोमेट्री को युज गरेर हामीले एंगल अफ एलिभेसन जस्तो क्लियर ड्राइङ यो हेर्नुस् त जस्तो यो एंगल अफ एलिभेसन सिम्पल यसको पनि र यो एंगल अफ डिप्रेसन को पनि गर्न सकिन्छ है सो अरु पनि अलिअलि छन् हाम्रो हामी जस्तो फाइन्ड द हाइट अफ अ टावर फ्रम द गिवन इन्फर्मेसन यो हामी गर्छौं तपाईले क्वेशन टिक्दा पनि हुन्छ यसको यो सिम्पल यसको हिन्ट्स दिएको छु 1060 भनेर सिम्पल हैन सो अलराइट अब हामीसँग मलाई राजन सरले दिनु भएको टाइम मेरो सकिसकेको छ त्यसले गर्दाखेरि आजको सायद यति नै गर्नुपर्छ होला हामी कन्टिन्यू गर्ने नै छौं त्यो भनेको हाइट एन्ड डिस्टेन्स लङ क्वेशनबाट हाम्रो बाँकी भयो सो मसँग अहिले दिनको लागि तपाईहरुलाई केही पनि छैन क्लास वर्क तपाईहरु आफै गर्नुस् कोरोनाको महामारी बढी छ सुरक्षित बस्नुस् तपाईहरुलाई फेरि पनि रक्षाबन्धनको धेरै धेरै शुभकामना मजाले बस्नु होला स्टे सेफ स्टे हेल्दी हैन युज मास्क सैनिटाइजर त्यो भन्न पर्दैन होला साइड अफिसर क्याडेट सेकेन्ड लेफ्टिनेन्ट जस्तो अधिकृत लेभलमा भिड्ने मान्छेहरुलाई मास्क लगाऊ हात धुवा भन्नु पर्छ र पर्दैन होला साइड ल अलराइट थ्यांक यू क्लास है Thank you, सर sir. थ्यांक यू सर हजुर पनि थ्यांक यू सर Stay safe, sir. हुन्छ हजुर